पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ आज म अनलाइन खबरले पचासजना प्रभावशाली नेपाली महिलाहरूको सूची सार्वजनिक गरेको सूची अनुसार कर्पोरेट करियरमा छलाङ मारेकी उपासना पौडेलबारे बताउन गइरहेको छु कर्पोरेट करियरमा छलाङ मारेकी हिमालयन रि इन्सुरेन्सका सिइओ उपासना पौडेल पौडेललाई पनि अनलाइन खबरले समेटेको छ उपासनाबारे मैले तपाईँहरूलाई जानकारी दिनुभन्दा अघि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला उनी यस्तो परिवारमा जन्मिन् जसलाई खासै आर्थिक अभावले गाँझेन बुबा व्यवसायी आमा भयङ्कर परिवार मध्यमवर्गीय खाना लाउन र पढ्न दुःख चाहिँ थिएन राम्रा स्कुल र रा कलेज विद्यालयमा शिक्षा हासिल गरेको उपसना पौडेलको सपना खासै ठुलो पनि थिएन जीवनमा केही नयाँ चाहिँ गर्नपर्छ भन्ने हुटुटी चाहिँ थियो त्यही हुटहुटीलाई अथक मेहनतकै कारण विपनामा बदल्न सफल भइन् स्वदेशअघि विदेशमै एक खालको हाइपवाला जागिरमा सफलता हात पारेर अनुभव सङ्घाल्दै मातृभूमि फर्किएको उपसनाले नेपालको वित्तीय क्षेत्रमा एक, एक इतिहास रचिन् उनले तिन दशकमा दौडिरहेकी उपसना ललितपुरको एक मध्यमवर्गीय परिवारमा हुर्किन् त्यो मध्यमवर्गीय परिवारकी छोरी उपसना अहिले दस अर्ब चुक्ता पुँजी भएको हिमालयन रि इन्स्युरेन्स कम्पनीको नेतृत्व आँकिरहेकी छिन् नेपालमा महिलाले कुनै पनि सार्वजनिक संस्थाको नेतृत्व अझ युवा उमेरमा लिड गरेका उदाहरण ज्यादै कम पाइन्छ उपसना अहिले हिमालयन रि प्रमुख कार्यकारी अधिकृत सिओ छिन् उनी अन्तर्राष्ट्रिय बजार गएर नेपाल चिनाउँदै व्यापार ल्याउनु पर्ने पुनर्विमा व्यवस्थापकीय नेतृत्वमा छिन् शिक्षित परिवारमा नै हुर्के पनि युवा अवस्थामै यति ठुलो सफलता हासिल गर्ने महिलामा उनी डरिएकी छिन् एकल परिवार भए पनि संयुक्त संस्कृतिमा होर्किन उपसना बिहे प्रतबन्ध वा अरू चाडपर्वमा संयुक्त परिवारको रूपमा मनाउने चलन थियो उनी परिवारको ज्येष्ठ सन्तान पनि हुन् परम्परागत शैली नै भए पनि आफू आधुनिक संस्कृतिमा होर्किएको उपसना बताउँछिन् छोरी भनेर भेदभाव हुने परिवार पारिवारिक संस्कार नभएकाले उनले सङ्घर्ष भने गर्नु परेन उपासनाले स्कुल शिक्षा ललितपुरकै डिएभी स्कुलबाट हासिल गरिन् अनि डनबस्कोबाट कक्षा बाह्र सिद्धाइन् त्यसपछि काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट स्नातक सकेर एमबिए गर्न भारत गइन् दिल्ली युनिभर्सिटीमा थप अध्ययन गरिन् पढ्दा पढ्दा इन्टर्नसिप जस्तै समर प्लेसमेन्ट भन्ने हुने गरेको उनी बताउँछिन् अन्तर्वार्ता दिएर उनले कमिन्स इन्डिया लिमिटेडमा इन्टर्न गर्ने अवसर पाइन् उपसनाको व्यवसायिक करियर त्यहीँबाट सुरु भयो कमिन्स केही परम्परागत शैलीमा काम गर्ने कम्पनी भए पनि कम्पनीमा युवा जोस भएको प्रमुख कार्यकारी अधिकृत रहेको र त्यसबाट उनले धेरै सिक्ने अवसर पाइन् मेरो अहिलेको सफलताको पहिलो खुड्किलो कमिन्स इन्डिया नै हो उनी गर्वसाथ सुनाउँछिन् उक्त कम्पनीभित्र रिकन्डिसन इन्जिनको नयाँ व्यवसाय सुरु भएको थियो त्यसका लागि अमेरिकाबाट युवा नेतृत्व ल्याइएको थियो तिनको काम गर्ने संस्कृतिबाट प्रभावित भएको उनी सुनाउँछिन् पुणेमा उक्त कम्पनी कम्पनीमा काम गर्दै गर्दा मुम्बई बस्न मन लागेपछि मुम्बईबाट उनले बिमा करियर सुरु गरिन् मुम्बईमा उनले आइसिआइसिआइसिआई लाम्बाड नामक जनरल इन्सुरेन्स कम्पनीबाट काम सुरु गरिन् इन्सुरेन्समै भविष्य छ र यही नै मेरो चाहना हो भनेर भन्दा पनि मुम्बई बस्ने रहरले सुरुमा त्यसमा जागिर खान पुगे उपासना सम्झिन्छन् कमिन्सको मुम्बईमा अफिस नभएका कारण आफूले खाएको का तलबभन्दा कम नै इन्सुरेन्सको जागिर सुरु गरे इन्सुरेन्समा पोलिसी बिक्री अन्डर राइडिङ आइटीको जिम्मेवारीमा पनि पुरा गरेको उनी बताउँछिन् तर कन्ज्युमर एक्सपरियन्सका लागि उक्त जागिर छाडेर भोडाफोन नामक टेलिकम्युनिकेसन कम्पनीमा पुगिन् भोडाफोन बहुराष्ट्रिय कम्पनी, कम्पनी भएकाले वर्किङ कल्चर नै फरक पर्यो बिमामा आज दिएको काम दुई दिन वा आजै दिनुपर्ने तर भोडाफोनमा भने दुई वा तिन महिनाको असा असाइनमेन्ट हुने भएपछि कामको कल्चर नै नमिलेको उनको अनुभव छ मलाई छिटो काम गर्ने बानी लागेकोलाई बिस्तारै काम गर्न गाह्रो हुने रहेछ उनले सुनाइन् भोडाफोनका कर्मचारीको पनि आफ्नै कल्चर हुँदा मसँग काम गर्न उनीहरूलाई समस्या भयो त्यसपछि भोडाफोनमा काम गर्नु उपयुक्त होइन भन्ने लाग्यो त्यति बेला एक्सा नामक जनरल इन्सुरेन्स कम्पनीमा उनलाई काम गर्ने अवसर आयो बिमामा काम गर्ने अनुभव र बिमामा नै काम गर्ने बानी परिसकेको उपसनालाई उपसनाले नाइ भन्न सकिनन् उक्त टिमले कम्पनीलाई नाफा लैजाने लक्ष्य लिएको थियो कम्पनीले अफर गरेपछि मैले पनि इन्सुरेन्स नै आफ्नो लागि रहेछ भन्ने महसुस गरेँ उनी भन्छन् अनि मैले बिमामा आफ्नो भविष्य खोज्न सुरु गरेँ उपासना आफ्ना करियरका लागि भारतले नै एक्सपोजर दिएको बताउँछिन् तर सबै परिवार नेपालमै रहेकाले एक दिन देश फर्कनै पर्छ भन्ने सोच कहीँ न कहीँ उनमा थियो बिदामा नेपाल आउँदा जोस जोसमै सानीमा जनरल इन्सुरेन्समा आबद्ध भइन् पैसा र पहिचानका हिसाबले छ वर्ष अगाडि भारतमा कमाउने बराबर कमाई भए पनि देश फर्कनुपर्छ भन्ने सोचले सन् दुई हजार अठार अगस्तमा सानिमा जनरल इन्सुरेन्समा सहायक महाप्रबन्धकको करियर सुरु गरिन् भारतमा काम गर्दा नै कुनै पनि संस्थाको नेतृत्व गर्न सक्छु भन्ने आत्मविश्वास आर्जन गरेको उपसनाले केही समयमै सानीमा इन्सुरेन्स छाडेर समस्यामा रहेको युनाइटेड इन्सुरेन्समा काम गर्न पुगिन् मैले त्यो बेला जोखिम नै लिएको थिएँ उनी भन्छन् वर्षौँदेखि समस्या रहेको र लाभांश दिन नसकेको यु युनाइटेड इन्सुरेन्सको माथिल्लो व्यवस्थापकीय भूमिकामा उनी पुगिन् लामो समयदेखि सिइ नियुक्त नगरी निमित्त सिएको भरमा चलेको कम्पनीमा उपसना डेपुटी सिओ भइन् यो अहिले अजोड इन्सुरेन्ससँग मर्ज भएर युनाइटेड अजोड इन्सुरेन्स बनेको छ भारतीय एक्सा जस्तो डुबिएको कम्पनीमा काम गरेर नाफामा लगेको अनुभवले पनि युनाइटेडलाई राम्रो बनाउन सकिन्छ भन्ने आत्मविश्वास उनमा थियो बजारमा नयाँ भएको र बजार पनि बुझ्नुपर्छ भन्ने भएकाले सिधै सिओ नै बन्छु भन्ने हुँदैन उपसना युनाइटेड प्रवेशको क्षेन सम्झिन्छन् निमित्त सिओले छाडेपछि पनि मलाई सिओ बन्छु भन्ने थिएन अर्को सिओ खोजेको थिएँ नभएपछि आफैले नेतृत्व गर्नुपर्ने अवस्था आयो त्यसलाई स्वीकारे दुई महिनाको बच्चा घरमा छाडेर महिनामा दसदेखि पन्ध्र दिन बाहिर काम गर्नुपर्ने अवस्थामा युनाइटेडमा सङ्घर्ष गरेको र नेपालमा आफ्नो पहिचान पनि युनाइटेडले दिएको उनी बताउँछिन् नेपालमा पुनर्बिमा व्यवसाय सुरु भएको धेरै भएको छैन सरकारको समेत लगानीमा नेपाल पुनर्बिमा लगा पुनर कम्पनी सुरु भएको एक दशक पनि भएको छैन भने दोस्रो पुनर्बिमा कम्पनीका रूपमा हिमालय रिइन्सुरेन्स कम्पनी दस अर्ब चुक्ता पुँजीसहित बजार प्रवेश गरेको केही वर्ष मात्रै भएको छ पुनर्बिमा व्यवसाय भनेको बिमा कम्पनीले लिन नसक्ने र हस्तान्तरण गर्ने जोखिमलाई व्यवसायका रूपमा स्वीकार गर्ने व्यवसाय हो यसमा नेपाल मात्र नभएर विश्व बजारबाट व्यवसाय ल्याउनुपर्छ काममा चुनौती छैन नेपालमा मात्रै सीमित भएर बस्नेभन्दा अन्तर्राष्ट्रिय बजारमा काम गर्ने योजना छ उनी भन्छन् अन्तर्राष्ट्रिय बजारमा काम गर्न काम गर्न जान रेटिङ हुनुपर्ने र दुई वर्ष अवधिमा हिमालयनले रेटिङ समेत प्राप्त अप अपग्रेड गरेको उनी बताउँछिन् सफलता प्राप्त गर्न अथक मेहनत चाहिन्छ भन्ने आफ्नो जीवन दर्शन रहेको उपसना बताउँछिन् भोडाफोनमा जति राम्रो पारिश्रमिक भए पनि मेरो लागि टेलिकम्युनिकेसन होइन रहेछ भनेर महसुस गरे उनी भन्छन् तर सुरु गर्न साथ मलाई बिमा नै मेरो लागि राम्रो हो भन्ने महसुस भयो परिवर्तन गर्न हिम्मत गरेकै कारण अहिलेको अवस्थामा आइपुगेको उनको अनुभव छ मैले इन्जिन पनि बेचेँ बिमा पनि बिक्री गरेँ गरे र सिम कार्ड पनि बेचेँ उनी खुसी साथ भन्छन् मैले जहाँ पनि पर्फर्मेन्स गरेको छु त्यो फ्याक्टमा गर्व गर्छु त्यो मेरो मेहनतले दिएको फल हो सफलताले सन्तुष्टि र त्यही सन्तुष्टि नै कर्पोरेट क्षेत्रमा सफल बन्ने प्रेरणा बनेको उनको अर्को अनुभव छ जागिर गयो भने पनि बाँच्न र खान सक्छु भन्ने लाग्थ्यो जसले कहिले पनि जोखिम लिन पछि हटिन जसले मलाई सफल बनाउँदै लग्यो उपासना भन्छन् वर्षौँदेखि सिओ नियुक्ति गर्न नसकेको युनाइटेडमा काम गर्न नजान धेरैले सुझाव दिएका थिए त्यहाँ कतिपयले मोसो दल्छु भन्दा फेसवासले मुख धुन्छु भन्दै काम गरेको उनी सगर्व सुनाउँछिन् भारतमा आइसिसिआइसिआईमा काम गर्दा उनी एक्लो बिमा कर्मचारी थिइन् बिमामा काम गर्दा केटी हो यसले गर्न सक्दिन यसलाई यो प्रोजेक्टमा काम गर्न नदिनु सक्दैन रातभरि लगाउँछ भन्ने व्यवहार उपसनाले स्मरण गर्छिन् त्यहाँको वातावरणमा काम गर्न एक दुई महिना लाग्यो तिन तिन दिन घर नगई काम गरेर देखाएँ त्यो मेरो लागि चुनौती थियो जीवन र निर्जीवन तथा पुनर्बिमा गरी चालिस कम्पनीमध्ये व्यवस्थापन नेतृत्व गर्ने उपसना एक्लै हुन् पचास साठी वर्षको मान्छेले नेतृत्व गरेका कम्पनी र त्यसमा पनि बिस पच्चिस वर्षदेखि नेपाली बजारमा काम गरेका सिओ हुनुहुन्थ्यो त्यसमा मलाई काम गर्न केही चुनौती थियो तर सुरुमा आफ्नो उपस्थिति जनाउन केही गाह्रो भयो उपसना भन्छन् बजार जाँदा पनि उहाँ नै सि हो भनेर प्रश्न अवस्था आयो प्रश्न गर्ने अवस्था आयो कम्पनीका लागि चालिस प्रतिशत अनुत्पादक देखिएका कर्मचारीलाई कम्पनीबाट बाहिर जाऊ भनेर निर्णय गर्नुपर्ने धेरै नै गाह्रो अनुभव उनले सुनाइन् आफूले काम गर्ने कल्चरमा परिवर्तन गर्न धेरै नै प्रयास गरेको र त्यो कार्यान्वयन भएर सफल पनि भएको भएकाले अहिले खुसी छु उनी भन्छन् हिमालयनमा पनि काम गर्ने कल्चर परिवर्तन गर्ने सोचका साथ काम गरिरहेको छु विश्व समुदायले नेपाललाई अहिले पनि परम्परागत रूपमा नै हेर्ने गरेको उनको अनुभव छ पुनर्विमा मार्केटिङ गर्न अन्तर्राष्ट्रिय बजारमा जाँदा नेपालसँग क्षमता नै छैन भन्ने बुझाइ रहेको उनले सुनाइन् कतिपय ठाउँमा पुग्दा नेपाल भन्ने देश नै थाहा नभएको अवस्था समेत पाएको उनी बताउँछिन् नेपाल भनेको सगरमाथा र बुद्धको मात्र देश होइन व्यावसायिक वातावरण भएको पनि देश हो भनेर चिनाउने चुनौती छ म त्यो चुनौती स्वीकार गरेर काम गर्दै आएको छु उपसना भन्छन् हाल बत्तिस देशमा हिमालयन रि इन्सुरेन्सको उपस्थिति छ विजय पराजुलीले अनलाइन खबरमा लेखेका यो स्टोरी मैले तपाईँहरू माझ सार्वजनिक गरेको छु